र कसरी फरार भयो भन्ने विषयमा हामी श्रीमती चेतना कुमारी कामी सँग कुराकानी गर्नेछौं र कुरा श्रीमतीले आरोप लगाइराख्नु भएको छ प्रत्यक्ष मलाई सबै कुरा थाहा छ र फोटो पनि सँगै अंगालो मारिरहेको माया प्रीति गासिरहेको फोटोहरू पनि मसँग छ भनेर उहाँको श्रीमतीले भनिसकेपछि हामीले यो भिडियो उठान गरिरहेका छौं त छ हाल गए कहाँ हुनुहुन्छ ल भनिदिनुहोस् तपाईँलाई के समस्या भएको थियो र तपाईँले हामीलाई सम्पर्क गर्नुभयो खुलस्ता रूपमा भनिदिनुहोस् समस्या यस्तो दाई म घरको व्यवस्थाले घरको अवस्थाले गर्दाखेरि म कमाउनको लागि म कुवेतमा आएको छु हजुर कुवेतीको घरमा काम गर्नु पर्छ मेरो श्रीमानले पनि सरसल्लाहसँगै म विदेशमा आएको हो अनि अब सरसल्लाहसँगै विदेशमा आएँ अहिले कमाइरहेको थिएँ मैले पैसा पानी पठाइरहेको थिएँ सरसल्लाह ठिकै नै थियो अनि बिचमा श्रीमान बिरामी हुनुभयो मैले उहाँलाई केही पनि भनेन पैसा पानी पठाइदिएँ अनि यस्तो भयो कि पहिला त्यो केटीसँग बस्थ्यो भन्ने हल्लाहरू मात्रै सुनेको थिएँ अनि इन्डिया पनि लगेर जान लागेको रहेछ अनि इन्डिया लगेर जाने बेला पनि बाउडरमा पुरुषले छेकेछ अनि छेक्दाखेरि उसले भनेछ मेरो श्रीमती हो भनेर भनेछ श्रीमती भन्नाले अब नागरिकता खोजेछ अनि नागरिकतामा त अब अनि श्रीमानको नाम अलग श्रीमतीको नाम अलग हुनाले अनि पुलिसले पनि बाटोमा छेक्यो अनि छेक्दाखेरि पुलिसले मलाई पनि फोन गर्यो हामी सबैले छुट्यायौँ गयौँ आफ्नो आफ्नो घरमा राख्यौँ अनि श्रीमानलाई मैले एकचोटिलाई गल्ती भयो ठिकै छ बस्नु भनेर घरमा राखेँ पैसा हालेर लिन पठाएँ अनि त्यसपछि फेरि अब आफ्नो आफ्नो घरमा भइसकेपछि श्रीमानले भन्नुभयो कि म कमाउन जान्छु कमाएर आउँछु अनि म पनि जान्छु गुवातिर भन्दा पनि यहीँबाटै पैसा हालिदिएँ ठिकै छ जानु भनेर पैसा हालिदिएँ कि सर अनि पैसा हालेर एक्कासी अनि गुवा गएको मान्छेले मलाई वहाँ गएर म बिरामी भएको छु भन्ने कहिले के भन्ने त्यस्तो गर्नको कारणले मैले ठिकै छ त अनि औषधि पानी गर्नु भनेर पनि सरसल्लाह दिएँ त्यस्तो दिँदाखेरि पनि एक्कासी अहिले मैले अहिले 3 महिना भयो अहिले एक्कासी सुन्छु बिहा गरेर काठमाडौँमा गएर बसिरहेको छ भन्ने गरी हल्ला सुन्छु होइन कन्ट्याक्टमा पनि छैन अब कस्तो हुन्छ के हुन्छ अब जसरी हुन्छ मैले त्यही भएर तपाईँहरूसँग हार गुहार मागेको हो म पनि अर्काको ठाउँमा छु म पनि 14 वर्षको उमेरमा उसँग बिहा गरेको हो कि सर 14 वर्षको उमेरमा उसले मलाई मैले जात भनेन भात भनेन म उसँग बसेँ अहिले यस्तो दुःख भएर म घरको समस्या भोगेर यहाँ आएँ अहिले उसले मेरो छोराछोरीलाई न 1 रुपियाँ हेर्छ न मेरो घर फ्यामिलीलाई हेर्छ बुढाबुढी बामा छन् बुढाबुढी बामा छन् दमको बिमारी छन् अनि अहिले घरको नाजुक एकदम खराब छ घरको स्थिति सर म अहिले परदेशको ठाउँमा मरै मरै काम गरिरहेको छु कि जति पैसा हाले पनि पुग्दैन अनि उसलाई फोन गर्न कन्ट्याक्टमा लिनु भनेर भन्दाखेरि पनि अब म बेपत्ता हुन्छु भनेर भन्ने कुराहरू सुन्छु घरदेखि गाउँदेखि अहिले मेरो नानी बाबुहरू एकदम रुइरहन्छ अहिले बाबु 11 वर्षको बाबु भइसक्यो 7 वर्षको नानी छ अनि कसरी यसको समस्याको समाधान गर्ने हो म आफै सोचेर म पागल भइरहेको छु सर त्यही भएर मैले धेरैचोटि उसलाई सम्झाएँ पनि अनि अहिले घरको स्थिति एकदम नाजुक छ अनि त्यही भएर अब उसले मलाई केही पनि चाहिँ ठिकै छ उसले गर्यो अब मलाई यति हो कि ऋणदेखि मुक्त हुन पर्यो छोराछोरीलाई हेर्न पर्यो ऋण धेरै नै छ 14-15 लाख रुपियाँ ऋण छ ब्याजले गर्दाखेरि 20-25 लाख पुग्छ सर मैले एक्लै तिर्न सक्दैन त्यो ऋण चाहिँ कसरी लागेको तपाईँलाई त्यो ऋण पहिला मलेसिया जाँदा जाँदाखेरिको 1.5 लाख रुपियाँ ऋण काटेर मलेसिया पठाएको मलेसियाबाट 6 महिनाको फर्क हजुर श्रीमानलाई मलेसियादेखि 6 महिनाको फर्केर आयो अनि 6 महिनाको फर्केर आउँदाखेरि 2-3 वर्षमा त्यसको 4-5 लाख रुपियाँ ऋण बनायो गाउँको गाउँका मान्छेहरूले ब्याज लगाए अनि त्यो ऋणलाई मैले फेरि त्यस्तै थकित राखेर म कमाउन जान्छु भनेर फेरि अन्तबाट ऋण काटेर फेरि साउदी पठाएँ अनि साउदी पठाउँदा पनि 4 वर्ष बसेको अनि 4 वर्ष बस्दाखेरि पनि 2 वर्षको कमाइभरि फाटाफुटा हाल्नुभयो नहालेको होइन फाटाफुटा हाल्नुभयो कहिले 30 हजार कहिले 35 हजार हाल्नुभयो अनि 2 वर्षसम्म लकडाउन भयो भन्ने कहिले गाडी चलाउँदाखेरि खै क्यामेराले खिच्यो भन्ने पैसा आएन है सर
अनि नआउँदाखेरि मैले समूहबाट काटेर गाउँको मान्छेहरूलाई ऋण बुझाएँ, कति आउने घरमा सधैँ जग्गा काट्छु, घर खाली घर भन्ने कस्तो धम्काउने, आफ्नै मान्छेहरूसँग पनि ब्याएको थिएँ पैसा। अनि मैले त्यस्तै गर्दाखेरि अहिले समूहमा मैले काटेर 6-7 लाख रुपियाँ ऋण भयो। अनि अलिअलि हल्का फुल्का पैसा पनि हालिदिनुहुन्थ्यो, अनि अब किस्ता तिरि त हाल्नु ल भनेर मैले समूहबाट काटेर गाउँको ऋण सबै बुझाएँ। अहिले त्यही समयमा यति धेरै ऋण छ, मलाई रात दिनसम्म फोन गरेर फर्काउँछ, घरमा जान्छ। अनि अहिले घरमा आएर पनि पुरा बसिरहेको थियो, अहिले भर्खर पनि फोन गरेको, समूहहरू आएर बसिरहेको छ, नानी बाबुहरू रोइरहन्छ, अहिले अर्को सासले लगेर बेपत्ता भएर बसिरहेको छ। म अन्तिम उपाय नलागेर मैले तपाईँहरूलाई हार बुहार गरेको, जसरी हुन्छ मैले त पठाइरहेछु, महिनामा 40,000-35,000 म पठाइरहेछु, तर पुग्दैन सर, त्यति धेरै ऋण छ, म ऋण देखि हरेस खाएर म मर्नु पनि सकेको होइन, अहिले मलाई केही चाहिँ त्यसले जस्तरी भए पनि घर जाओस्, घर गएर घरको हालत मिलाओस्, अनि त्यही भन्न चाहन्छु सर म। तर दुःख त मैले बचपनदेखि धेरै नै पाएको, तर बिहे गरेर झन् बढी दुःख पाएँ कि। दर्शक भन्ने हेर्नुहोस्, यो दृश्यमा जुन बहिनी धुरुधुरु रुइराख्नु भएको छ, जुन ऋणको कारणले भनेर उहाँ रुइ घन्टा ड्युटी गरेर मैले केही खुसी पाउँछु कि भन्दा झन् ओभर दुखी भइरहेको छु म। घरको तनाव त्यस्तै छ, यहाँको कामको तनाव त्यस्तै छ। अनि अहिले मैले सानै उमेरमा जात छाडी बेजात गरेर 14 वर्षको उमेरमा बिहा गरेर अहिले बिचमा ल्याएर यस्तो मोडमा ल्याएर छाडिदिएको छ। न मलाई माइतीतिरबाट सपोर्ट छ, न मलाई कहीँबाट सपोर्ट छ। अहिले मलाई यो अब केही चाहिँ, मलाई ऋणको समस्यादेखि हल गरिदियोस् होइन, अब उसले गर्ने गल्ती गरिहाल्या छ, त्योदेखि मलाई केही छैन, म मेरो छोराछोरी हेरिदियोस्, न घरमा फोन गर्छ, न छोराछोरीलाई पैसा पठाइदिन्छ, न मलाई फोन गर्छ, ती तनावमा राखेको छ सर म। त्यता म मर्न नसकेर विकल्प यही अपनायाम। दर्शकबिन हेर्नुहोस्, यो भिडियोमा तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, एकजना चेली चाहिँ कुवेतको ठाउँमा गएर काम गरिरहेको छ र ऋणले घरमा घेरिरहेको छ भनेर भनिराख्नु भएको छ, मर्नेसम्म बाध्यता बनाइसकेको छ भन्नुभएको छ। यो कुन ऋणहरू हो हामीले त थाहा छैन, सहकारी ऋणहरू होला, कुन सस्ता होला, यो त कुनै जानकारी छैन हामीलाई। तपाईँहरूले यो भिडियो हेर्नुहोस् र श्रीमतीलाई मात्रै तपाईँहरूले यस्तो ऋणको टर्चर नदिनुहोस्, ऋणमा टर्चर नदिनुहोस् र यस्तो उहाँलाई मात्रै समस्यामा नपार्नुहोस्, किनकि उहाँले भनिराख्नु भएको छ ऋण हो म तिर्छु बिस्तारै तिर्छु भनिराख्नु भएको छ। श्रीमान कहाँ छ त? श्रीमानलाई पनि तपाईँले खोज्ने प्रयास गर्नुहोस्, किनकि यी नानी यी बहिनी चाहिँ विदेशको ठाउँमा भोलि केही भइहाल्यो भने तपाईँहरू जिम्मावार हुनुपर्ने हुन्छ, किनकि कमाउने ठाउँमा कमाइरहेको छ, तिर्छु भनिरहेको छ, यसरी टर्चर नदिनुहोस् उहाँलाई। र तपाईँको श्रीमान चाहिँ अर्कै केटीसँग गएको छ भनेर तपाईँले प्रमाण सहित छ भन्नुहुन्थ्यो, त्यो जानकारी गराउनुहोस् न। हजुर, प्रमाण सहित छ, किन भनेपछि कमाउन भनेर उसले गल्ती गर्यो, यस्ता गल्ती त उसका पहिलाका तिनी सानातिनो गल्ती त मैले माइन पनि लिन्न सक्छ, त्यसको गल्ती मैले मेरो कोही भनेर म देखाउन पनि चाहन्न। तर मैले यसपालिको गल्तीलाई त अब यस्तो भयो कि जब कि ऊ एउटै रुममा बसिरहेको छ, मलाई बाहिरबाट मान्छेहरूले भनिरहन्, अनि यो यस्तो तरिकाले गएको छ नि सर, गुवा जान्छु कमाउन भन्यो, मैले यहीँदेखि पैसा हालिदिएँ कि, मैले कमाउन केटी लगेर अलपत्र भएको मान्छेलाई पनि मैले त्यो बाउडरबाट छुट्याएर घरमा राखेर 1 महिनापछि घरमा बसेको मान्छेलाई पनि मैले ठिक छ मेरो कोही सुध्रियो होला भनेर मैले कमाउन पठाएँ कि। कमाउन पठाउँदाखेरि पनि उसले आएको पनि थाहा छैन मलाई, मैले बिचबिचमा उसलाई भोइस गर्दाखेरि के भन्थ्यो, म ड्युटीमा छु भन्ने, कहिले छोराछोरीले फोन गर्दाखेरि म भोलि पैसा हालिदिन्छु भन्ने, कहिले पर्सि पैसा हालिदिन्छु भन्ने, ना बल्का छोराछोरी छन् त्यस्तरी आश देखाउन राम्रो हुन्न सर। अनि छोराछोरी खाने अर्कै केटीसँग छ भने प्रमाण चाहिँ तपाईँले के छ प्रमाण चाहिँ तपाईँसँग? कस्तो फोटो छ? कस्तो फोटो छ? अङ्गालो मारिरहेको फोटो छ कि? हजुर, अङ्गालो हालिरहेको फोटो छ, मैले त्यहाँ तपाईँलाई पनि दिएको छु, हालिदिएको छु होइन।
अब धेरै फोटो त मसँग छैन र मैले बिचमा एकखेर पन्ध्यमा आएको थियो यही मैले भनेको अब केही उपाय लाग्दैन भने म मिडियासँग सम्पर्कमा गर्छु मलाई मेरो केही कुरा सुनिदिनुहुन्छ कि भनेर भन्दाखेरि बिचमा एकचोटि कन्ट्याक्टमा आयो अनि आएर त्यसको बुढीले नै फोन उठाउँछ अनि घरबाट पनि भन्नुहुन्छ कि अब केटीले फोन उठाउँछ भन्नुहुन्छ अनि मसँग त उसले कुरै गर्दैन अनि मेरो विकल्प भन्ने कुरा यही नै भयो कि लास्टमा श्रीमती चेतना कुमारी कामीको श्रीमान सुखबहादुर कामी उहाँको गाउँमा गाउँमा बोलाउने नाम रहेछ दीपक कामी। तपाईँले यो भिडियो हेर्नुहोस् र तपाईँको श्रीमतीलाई यसरी विदेशको ठाउँमा काम गरिरहेको छ यसरी नरुवाउनुहोस् र हरेक संस्था हरेक ब्याङ्क हरेक सहकारी संस्था के हो यो त हामीलाई स्पष्ट थाहा छैन। यो संस्थाहरूले चाहिँ तपाईँको घरमा आएर श्रीमतीको घरमा आएर चाहिँ घर घेर्ने उहाँहरूले चाहिँ टर्चर दिने गरिरहेको छ र तपाईँले पनि मैले एक रुपियाँ खाएको छैन सर तानिकन मैले नराम्रो गल्ती गरेको पनि छैन एक रुपियाँ खाएको पनि छैन। ऊ विदेशबाट आउने बेला उसको बुवा बिरामी हुनुहुन्थ्यो उसको बुवाको हातको प्रब्लम छ बुवा बिरामी हुनुहुन्थ्यो 6 लाख रुपियाँ क्या 6 लाख रुपियाँ मैले बुटोल हस्पिटलमा त्यो हस्पिटलको नाम अहिले मलाई त्यति दिमागमा पर्नु छैन मसँग फोटो त छ 6 लाख रुपियाँ क्यास तिरेर मैले उसको बुवालाई बचाएको छु उसको बुवालाई बचाउने बेला कोही अघि नसर्दाखेरि म समूहमा थापेर पनि मैले बचाएको छु कि म त्यस्तो मान्छे हो मैले अहिले घर व्यवहार सम्हाल्नुको लागि म विदेश आउँदाखेरि उसले मलाई बिचमा यस्तो तरिकाको छुरी हानेको छ नि सर त्यही भएर मलाई अरू केही चाहिँदैन। यो संस्थाहरूले पनि यति टर्चर गर्छ मलाई फोन गर्छ घरमा गएर फोन गर्छ मेरो सानसानो बच्चाहरूलाई पनि टर्चर भइरहेको छ कि अहिले पनि लोन लिनुभएको छ नि त्यो अथवा त्यो लोन ऋण चाहिँ तपाईँको नाममा छ कि श्रीमानको नाममा छ? अब नाम त मेरै पनि मेरो नाममा अनि श्रीमानको नाममा नागरिकताबाट ल्याएको लोन हो घर जग्गा कुनै पनि होइन त्यतिकै नागरिकता तितो राखेर जग्गा जोस् पैसा लिनुमा चाहिँ विशेष तपाईँको हात छ कि श्रीमानको हात छ त ऋण लिनुमा? ऋणमा त अब कारोबार मैले नै चलाउँथेँ अब ऋण लिनु तर जति पनि चलाउँथेँ सबै भनेर चलाउँथेँ अनि सबै उहाँकै दुई प्रतिबाटै सल्लाह भएर ल्याएको ऋण हो कतिपय ऋण त उहाँ विदेशबाट आइसकेपछि पनि ल्याएको ऋणहरू छ। अब श्रीमानले नितान्त तपाईँले व्यक्तिगत प्रयोजनको लागि लिएको यदि ऋण हो भने तपाईँलाई मान्छेले माग्नु स्वाभाविकै हो। यदि श्रीमानले चाहिँ आफ्नो ऊको लागि होइन घर खर्चको लागि अथवा समग्र परिवारको लागि लिएको छ नि त्यो त श्रीमान जिम्मेवार हुनुपर्छ श्रीमान जिम्मेवार हुनुपर्छ र हजुर सबै घर फ्यामिली जिम्मा सबै घर फ्यामिलीको सल्लाहले ल्याएको ऋण हो मैले एक रुपियाँ अन्त लगेर खाएको पनि होइन मेरो शरीरलाई खर्च गरेको ऋण पनि होइन घर फ्यामिलीमा लागेको ऋण हो विशेष गरिकन ऊ दुईचोटि विदेश जानले लागेको ऋण हो दुईचोटि विदेश जाँदाखेरि उसले एक रुपियाँ पैसा नपठाउनले लागेको ऋण हो भनेपछि उहाँ चाहिँ विदेश जाँदाखेरि लागेको ऋण हो। तपाईँलाई अहिले जुन साहुहरूले अथवा जो ऋण दिनेहरूले चाहिँ तपाईँलाई टर्चर दिइरहेको छ हजुर ऋण दिनलाई त जति पनि गाउँबाट ऋण ल्याएर मैले उसलाई विदेश पठाएँ दुई दुईचोटि त्यो ऋण त मैले समूहबाटै काटेर दिएँ नि किनकि आज मेरो जग्गा पनि धेरै छैन मेरो एक कट्ठा जग्गा छ दाङको ठाउँमा मेरो छोराछोरी बसोस् कि मैले घर खाली गरेर त्यसको ऋण तिर्दिउँ यसैले मैले सरसल्लाह गरेरै तपाईँले किस्ता हाल्नुहुन्छ भनेपछि म किस्ताबाट ऋण तानेर म गाउँको ऋण दिन्छु भनेर मैले त्यहाँसम्मको सरसल्लाह गरेर मात्रै तानेको ऋण हो म आफै बसेर तानेको ऋण होइन दुईजनाको जति पनि ऋण छ सल्लाहसँगै ल्याएको ऋण हो तर पनि मैले के भन्छु भन्दाखेरि ऋण छ दुईजना मिलेर तिरौँ तपाईँहरू घरमा जानुहोस् तपाईँको पनि तपाईँको नाममा पनि बट्टा लगाउनुहोस् मेरो नाममा पनि बट्टा लगाउनुहोस् तर मलाई एक्लै 14-15 लाख रुपियाँ ऋण नबोकाउनुहोस् भनेर मैले भन्न खोजेमा जति पनि ऋणदाताहरू हुनुहुन्छ ऋण प्रा चाहिँ जसलाई सेवा दिनुभएको छ कि श्रीमती भन्दा श्रीमान यसमा विशेष बढी जिम्मेवार हुन्छ हुनुपर्छ त तमाम ऋण चाहिँ प्रदान गर्ने ऋण दिने ऋणदाताहरूले के छ भने यसरी प्रदेशमा बसेको एक महिलालाई त्यो पनि तपाईँ कुवेतमा हुनुहुन्छ होइन कुवेतमा बसेको एउटा प्रदेशमा परभूमिमा बसेको
चाहिँ महिलालाई यसरी तपाईहरुले मेरो ऋण खाएको छ भन्दैमा तपाईले यसरी तपाईहरुले पनि टचअप दिनु मिल्दैन भनेर हामी विशेष गरी तपाईहरुलाई एउटा जानकारी गराउँछौं कि एउटा प्रदेशमा बसेको चेलीले तिर्छु भन्दा भन्दै तपाईले तपाईहरुले त्यो टचअप दिदा दिदै उहाँलाई भोलि चाहिँ मानसिक रोग लाग्न सक्छ मानसिक तनाव भएर उहाँले चाहिँ उहाँको लाइफमा ठूलो समस्या आउन सक्छ त यद्यपि हामी तमाम जो ऋण प्रदान गर्ने ऋणदाताहरुलाई पनि के आह्वान गर्छौं नि मिडियाको तर्फबाट हो तपाईको पैसा तपाईले चलाउन दिनु भएको छ तपाईलाई फिर्ता माग्ने अधिकार छ तर टर्चर दिन पाइएन र अब ठीक छ बहिनी तपाईले पनि त तिर्छु भनिराख्नु भएको छ नि त हैन हजुर म तिर्छु भनिराछु सकेसम्म मैले आफ्नो लागि 1 रुपैयाँ नराखेर पठाइराछु तर पुग्दैन नि सर मैले बच्चाबच्चीको लागि 15-20,000 छुट्याउन पर्छ जे होस् बिस्तारै तिर्दै जान्छु भन्ने तपाईको भनाई हो हजुर अच्छा ल यहाँबाट भन्नुस् तपाई आज तमाम जो तपाईलाई तपाईहरुलाई ऋण प्रदान गर्ने ऋणदाताहरु जो हुनुहुन्छ ऋणीहरु हुनुहुन्छ उहाँहरुलाई भन्दिनुस् कि अब आफु तपाईले भन्नुस् उहाँहरुलाई के भन्नुहुन्छ त मन त अब उहाँहरुलाई के भन्छु भन्दा अब पैसा त मैले ल्याए सरसल्लामा सबैको साम ल्याए हैन तपाईहरुले पनि दिनु भयो नद्याको हैन तर अहिले मेरो घरको स्थिति यस्तो होला भन्ने मलाई थाहा पनि थिएन तपाईको श्रीमानले जीव छाडेको कारणले गर्दाखेरि तपाईको श्रीमानले जिम्मेवारी त बोध नगरेको कारणले गर्दा तपाईलाई यो ठूलो समस्या आइपरेको हो नि त है हजुर यति नै हो जब कि मैले श्रीमानको आधारले मैले घर गृहस्थी चलाइरा थिए अब श्रीमानले सिधै अब लात हाने सकेपछि म कसरी बाँच्नु कसरी मैले छोराछोरीलाई जब म छोराछोरीको मुख हेर्छु नि तब मलाई बहुत गाह्रो हुन्छ कि सर्वस्मी गाह्रो हुन्छ म कहिले घर जाम्ला अहिले पनि भर्खर बाबुसँग बोलिरा थिए मम्मी तपाईँ कहिले आउनुहुन्छ भन्दा जब घरको स्थिति देख्छु घर जान मन लाग्दैन अब मेरो 2 वर्ष पुग्छ अब एकदमै बहिनी हाम्रो तपाईँलाई एउटा त पनि सुझाव छ तपाईँ प्रदेशको ठाउँमा ज्यादै पीडामा हुनुहुन्छ तर तपाईँ धैर्य रहनुहोला धैर्य गर्नुहोस् नातिनुहोस् किनकि समस्या सबैको जीवनमा आइपर्छ तपाईँ एकदमै धैर्य गर्नुहोस् कि तपाईँ आत्तिएर छटपटिएर कुनै पनि छोटो खालको बुद्धि होइन छोटो खालको चाहिँ कामहरू केही पनि नगर्नुहोस् अन्त त अब हामी तपाईँसँग लगभग हामीले सम्पूर्ण बिहोरा खुलाइसक्नु भएको छ कुराकानी गरिसकेका छौँ फेरि पनि एकचोटि आम जो ऋणदाताहरूलाई ल श्रीमानलाई तपाईँ के भन्नुहुन्छ अब श्रीमानलाई त मैले के भन्नु र मैले बिचमा पनि उसँग कन्ट्याक्टमा एकचोटि आउँदाखेरि मैले भने अब उसको त उसको अब ऊ कान्छी स्वास्नी हो भर्खरै ल्याएको जस्तैले उसलाई छोडिदिए अनि अब दुईजना त मिलेर म बस्न कहिले पनि सक्दैन मैले तँलाई सानोमा जात भनिन भात भनिन म सानोमा मेरो मिस्टेक भयो गल्ती भयो तँसँग आउनु नै मेरो गल्ती भयो म आएँ मलाई रिस पनि उठ्यो म 2-4 शब्दलाई गाली पनि गरेको नगरेको होइन सर म धेरै नै रिस उठ्यो किनभने चाहिँ म उसको घर व्यवहार बोकेर म यहाँ आउँछु भने चाहिँ उसले मलाई किन यतिसम्म गर्यो त अनि हामी त सानै उमेरमा बिहा भएको हो अहिले बाबु नै 11-12 वर्षको भइसक्यो यत्रो बेलासम्म बसेर यसले मलाई अहिले बिचमा यसरी किन घात गर्यो भनेर म 2-4 शब्द गाली पनि गरेको हो स्वाभाविक हो अच्छा तपाईँको भनाइ के छ भने अन्तिममा श्रीमानले चाहिँ जो जहाँ जसरी भए पनि फर्केर आउनु पर्यो सम्पर्कमा आउनु पर्यो छोराछोरी हेर्नु पर्यो घर व्यवहार सम्हाल्नु पर्यो भन्ने हो तपाईँको भनाइ हजुर के हो भने चाहिँ अब घरमा सासु पनि अब एकदम नाजुक हुनुहुन्छ कतिखेर मर्नुहुन्छ कतिखेर बाँच्नुहुन्छ भन्ने ऊ छैन मैले अहिलेसम्म मैले हेरिरहेको छु त्यो छोराले एउटा गोली किनेर खाऊ मम्मी भनेर पैसा दिँदैन होइन अहिलेसम्म मैले हेरिरहेको छु ससुरालाई पनि योभन्दा 2 वर्ष अगाडि मैले आफै जिम्मेवारी बसेर 6 लाख रुपियाँ क्यास तानेर मैले अपरेसन गरेर कस्तो छ बबई गाउँपालिकामा मेरो घरको स्थिति भन्ने कुरा सबै गाउँ समाजले पनि थाहा पाउनु भएको छ म त्यो स्थिति बोकेर म यहाँ आएको होइन त्यति पैसा खर्च गरेर मैले ससुरालाई पनि बचाएँ सासूलाई पनि बचाएँ मैले घर फ्यामिली बोकेर जिम्मेवारी बोकेर म यहाँ आएँ आउँदाखेरि अहिले श्रीमानले पनि सल्लैसँग तँ पनि विदेश जा म पनि जान्छु भनेर उहाँले पनि मलेसियाको भिसा लगाएको तर बिचमा के भयो दुर्घटना भयो होइन मोटरसाइकल अब एक्सिडेन्ट भएर अब बिचमा अब अलिकति त्यहाँ पनि नाजुकै हुनुहुन्थ्यो त्यतिखेर राम्रै थियो सम्बन्ध मैले यहाँदेखि पैसा पठाएँ औषधि गर्नुभयो बिचमा यहाँले के गर्नुभयो भन्दाखेरि अब केटीहरूसँग बस दिने घरमा कमाएको घरमा गाडी चलाउने घरमा कमाएको पैसा पनि बच्चाहरूलाई नदिने त्यही केटीहरूलाई दिने
aina testa testi kura aru dhere nai sunyo tara maile main lina ke kina bhane chhe aba keta manche ho thikai chha samjhaunda aba bujhaunda bhane maile teti kehi pani lina aina khas gari kina aba shrimati liyera khud eutai room ma basirako chha aba shrimati sangai chha aba dosro shrimati biya gare pachi tapai lai chha apati pareko raicha haina ta huncha tapai ko shriman ko naam ekchoti feri bhannus ta सुखबहादुर कामी जीलाई हाम्रो के आह्वान छ भने यस्तो यस्तै श्रीमती कमैको भाग्यमा हुन्छ जो आफ्नो घर व्यवहार टार्न र आफ्नो श्रीमान छोरा छोरीलाई पालपोष गर्नका लागि ऋण व्यवहार मिलाउनका लागि विदेश गएर दुःख गर्नु मेहनत गर्ने भनेको श्रीमती यो अपवादमा भेटिन्छ त्यसले गर्दा तपाईको भाग्यमा जो चाहिँ यो एस्ता बहिनी तपाईले श्रीमती पाउनु भएको छ श्रीमती स्वरूप यो तपाईको ठूलो भाग्यको कुरा हो तपाई जहाँ भए पनि आफूले गरेको सम्पूर्ण गल्तीलाई सुधारेर तपाई आफ्नो घर फर्किनुस् श्रीमतीसँग सम्पर्क आउनुस् अन्यथा तपाईलाई पुलिस प्रशासनले पनि खोजी गरिरहेको छ मिडियाले पनि खोजी गरिरहेका छौ तपाईलाई कुनै न कुनै दिन त हामी फेला पार्छौ नै त्यति बेला तपाईलाई कानूनी रूपमा तपाई अफेयरमा पर्नुहुन्छ हाम्रो आह्वान छ हस्त बहिनी तपाईको यो आफ्नो गुनासो राख्नु भो यहाँको गुनासो चाहिँ सम्पूर्ण पब्लिकहरुले सुनिरहनु भएको छ आम दर्शकबिनहरुले सुनिरहनु भएको छ उहाँहरुलाई अन्तमा के भन्नुहुन्छ अब उहाँहरुलाई अन्तमा त म के भन्छु भन्दाखेरि खास गरी किन अब म जस्तो कसैलाई पनि नहोस् हैन अब जस्तो कि म घर व्यवहार बोकेर यहाँसम्म आए त्यस्तो अब कसैलाई पनि नपरोस् र जति पनि पुरुषहरु छन् अब जति पनि अब हुनुहुन्छ अब सबै अब आफ्नो आफ्नो ठाउँमा बस्नु होला किनभने चाहिँ यस्तो गर्नु मेरो लागि ठुलो पीडा भइराको छ अहिले हैन म कस्तो अवस्थाले बाँचिराको छु यो कसैलाई पनि नपरोस् यही भन्न चाहन्छु कि सम्पर्कमा आइदियोस् अनि आएर घर जाओस् घर गएर अब ऋणहरु जति पनि छ हैन उसलाई मैले एक्लै तिर पनि भनेको छैन म पनि तिर्छु भनिराको छु अब उसले त भन्छ सिधै म यसलाई छाड्दैन दुईटीलाई राख्छु तर म बस्दैन हैन सर किनभने ओके तपाईको क्लियर को कुरा बारम्बार आइसक्यो सर उहाँले बुझ्नु पर्छ र अन्तमा तमाम अडियन्सहरुलाई दर्शकवृन्दहरुलाई भन्नु पर्छ होला कि तपाईको एउटा सहयोगको लागि अथवा सुखबहादुरलाई सम्पर्कमा ल्याउनका लागि यो भिडियो त कमसेकम उहाँले पनि शेयर गर्दिनु पर्छ होला नि हैन हजुर सबैले शेयर गर्दिनु होला यो भिडियोहरु अनि मेरो सुखबहादुर कामी मेरो श्रीमान हुनुहुन्छ उहाँलाई सम्पर्कमा ल्याइदिनु होला जति पनि देख्नु भएको बुझ्नु भएको सबैले शेयर गर्दिनु होला म अन्त्यमा यही भन्न चाहन्छु हस् त यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईको जुन किसिमको अपेक्षाले आशाले यो भिडियो तपाईले भिडियो चाहिँ हामीलाई गर्न लाउनु भएको छ यो भिडियोको सही यसले आफ्नो मकसद पूरा होस् र तमाम दर्शकवृन्दहरु अहिलेसम्म हाम्रो यो भिडियो हेरेर साथ दिनुहुनेलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौ र यो भिडियो चाहिँ सक्दो शेयर गरेर तपाईहरुले यी बहिनी जो कुवेतमा एकदमै मजदूरी गरिरहनु भएको छ सुखबहादुर जी सम्म पुग्नका लागि र हामीले स्क्रिनमा उहाँको फोटो पनि राखेका छौ सुखबहादुर जीको फोटो राख्न तपाईले अनुमति दिनुभयो हामीलाई हजुर अनुमति दिएको छु मैले राख्न सक्नुहुन्छ त यो फोटो स्क्रिनमा हामीले राखेका छौ र नम्बर पनि छ त सुखबहादुर जीको यो फोटोलाई ध्यानसँगले हेरेर यसलाई पहिचान गरेर जहाँ तपाईले जहाँ काही भेट्नुहुन्छ जुनचुकै अवस्थामा भेट्नुहुन्छ उहाँलाई समाएर प्रहरीकोमा जिम्मा दिनु होला अथवा हाम्रो फोनमा सम्पर्क गर्नु होला भन्दै अहिले सम्म भिडियो हेरेर साथ दिनुभएको फेरि पनि धन्यवाद दिदै हामी पनि ओझेल हुन्छौ नमस्कार